Hello, hello, hello. मैले रञ्जन घिमिरेलाई अनम्युट गरेँ ल रञ्जन। हिजो बोटनीवाला क्लास हल्का रमाइलो भयो। त्यस हल्का रमाइलो गर्यो बोटनीको क्लास। हिजो प्लान्ट फिजियोलोजीको भिडियो राखिदिनु न, लाइभ नभएर क्लास लिन पाइएन। आज राखिदिन्छु म, अहिले एकछिनमा अपलोड हुन्छ है। अहिले एकछिनमा त्यो त्यो डिलिट भएको भयो कि हिजो राति नै। सो आज फेरि हालिदिइरहेको छु है। ए राम्रो थियो हिजोको क्लास, ओके। अब सेकेन्ड क्लास भनेको म अपलोड, ओके सेकेन्ड क्लास भनेको अब म नोटिस दिन्छु होइन प्लान्ट फिजियोलोजीको। त्यहाँ चाहिँ हामी खालि के पढ्छौँ भन्दाखेरि अस्मोटिक प्रेसर के हो, टर्गर प्रेसर के हो, वाल प्रेसर के हो, यो सबै कुरो पढ्छौँ के। र डिफ्युजन अस्मोसिसको के गर्छौँ त कम्प्यारिजन कम्प्यारिजन पढ्छौँ। फेसिलिटेड डिफ्युजन के हो पढ्यो होला नि, फेसिलिटेड डिफ्युजनहरू पढेको छ यस्तो। त्यो सबै कुरोहरू हामी गर्नेवाला छौँ कि। हिजो त जस्ट बेसिक मात्र थियो, तर मलाई लाग्छ हिजोको क्लास पनि जस्ट रमाइलो लाग्यो होला तिमीहरूलाई हल्का कम्पेरिटिभली ल। सो नाउ वी आर गोइङ टु स्टार्ट होइन। ल सो नाउ वी आर गोइङ टु स्टार्ट इनअर्ग्यानिक केमिस्ट्रीको केमिकल बन्डिङ। इनअर्ग्यानिक केमिस्ट्रीको केमिकल बन्डिङ मैले एउटा क्वेसन चाहिँ पोस्ट गरेको थिएँ आज। धेरैले गरेन मलाई थाहा छ। मैले चाहिँ रिफ्रेसर सिरिजमा इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन पोस्ट गरेको थिएँ कि इलेक्ट्रोकेमिस्ट्रीको। धेरै राम्रो लाग्यो, थ्याङ्क यू। सुन, कलेजको क्लास छोडेर आउनेलाई पुरस्कार छ कि छैन? प्यान्थेरा उनका कलेजको क्लास छोडेर आउनेलाई पुरस्कार छ। र ध्यान सुन, हामी हाम्रो टपिक के चलिरहेको थियो भन्दाखेरि ध्यान सुन है। हाम्रो टपिक के चलिरहेको थियो प्रोपर्टिज अफ आइनिक कम्पाउन्ड। प्रोपर्टिज अफ आइनिक कम्पाउन्ड हामीले के पढ्यौँ त भन्दा सोल्युबिलिटी भनेर भ्याइसक्यौँ होइन। नाउ वी आर गोइङ टु स्टडी के भन, थर्ड प्रोपर्टी हार्ड एन्ड ब्रिटल। थाहा छ आइनिक कम्पाउन्डहरू के हुन्छ? हार्ड हुन्छ र ब्रिटल हुन्छ के। आइनिक कम्पाउन्डहरू के हुन्छ भन्दा हार्ड हुन्छ र ब्रिटल हुन्छ। मलाई फास्ट भन त, सिएओ सिएओ र बिएओ मा कुन चाहिँ बढी हार्ड होला भन त? हार्डनेस कसको बढी होला? सिएओ को बढी होला कि बिएओ को बढी होला? प्रेम खड्काले लेखिरहेको छ बिएओ। सर हामीले कन्डक्टिभिटी पढेको, सोल्युबिलिटी पढेको होइन। सुन, सिएओ होइन, सिएओ र बिएओ मा होइन हार्डनेस भन है। सिएओ र बिएओ मा हामीले के गर्नु पर्यो भन्दाखेरि हार्डनेस। के भन त? हार्डनेस। ल विच इज हार्ड भन त? अमित शाहले भन है यसको आन्सर। अमित शाह, तिमीले आफैलाई अनम्युट गर्न मिल्छ अमित। अमित शाहले यसको आन्सर भन्नु पर्यो, विच इज हार्ड। थाहा भएन सर। थाहा भएन र ईश्वर तिवारी भन, विच इज हार्ड। सिएओ र बिएओ मा होइन, बोथ आर आइनिक कम्पाउन्ड, दुइटै कम्पाउन्ड आइनिक कम्पाउन्ड हो। मलाई भन्नु पर्यो कि विच इज हार्ड, कुन चाहिँ हार्ड हो भन त? थाहा भएन सर। ल सो ध्यान सुन, अब म तिमीलाई होइन, मलाई भन्नु यो दुइटामा कुन चाहिँ बढी आइनिक हो? यो फर्स्ट र सेकेन्डमा कुन चाहिँ बढी आइनिक हो? बी आइनिक हो नि त। धेरैको चाहिँ मिसकन्सेप्ट के हुन्छ, धेरै स्टुडेन्टको मिसकन्सेप्ट के हुन्छ, मोर आइनिक मोर हार्डनेस। नो, मोर आइनिक मोर हार्डनेस होइन। यहाँ लेख हार्डनेस अफ आइनिक कम्पाउन्ड, हार्डनेस अफ आइनिक कम्पाउन्ड होइन। हार्डनेस अफ आइनिक कम्पाउन्ड डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? ल्याटिस इनर्जी। ल्याटिस इनर्जी थाहा छ? हार्डनेस अफ आइनिक कम्पाउन्ड होइन, हार्डनेस अफ आइनिक कम्पाउन्ड डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने ल्याटिस इनर्जी।
डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने ल्याटिस इनर्जी चुटेर त CaO SRO BaO मलाई भन राइटबाट लेफ्टतिर जाँदाखेरि हैन राइटबाट लेफ्टतिर जाँदाखेरि के देखिरहेछ भन राइटबाट लेफ्टतिर जाँदाखेरि साइज के भइरहेछ भन साइज के भइरहेछ डिक्रिजेस साइज के भइरहेछ भन डिक्रिजेस साइज डिक्रिजेस ल भन ल्याटिस इनर्जी के भइरहेछ भने इन्क्रिजेस थाहा छ राइटबाट लेफ्टतिर जाँदाखेरि सुन है मैले जुन त्यो अर्ग्यानिकको क्वाड भनिरहेको छु नि अर्ग्यानिकको क्वाड जुन चाहिँ म तिमीलाई गराउँछु भनेको छु 15 जुनबाट त्यहाँ चाहिँ मैले सुरुमा चाहिँ प्लान गरेको थिएँ दुईटा सेसन लिन्छु तर अब मैले प्लान चाहिँ चेन्ज गरिरहेको छु मैले चाहिँ कस्तो प्लान बनाइरहेको छु भन्दाखेरि त्यो क्वाडमा हैन अलमोस्ट लाइक जम्मै क्वेसन जुन प्रोबेबल क्वेसन छ नि सबै क्वेसन हुने गरेको क्वाड गराउँछु के बढी मलाई नम्बर अफ क्वाड बढी लिनु परोस् के फरक पर्दैन हैन अर्ग्यानिकको लगभग सबै क्वेसन्सहरु हुने टाइपको नेपाल टाइपको सबै क्वेसन गराइदिन्छु के नेपाल टाइपको र तिमीलाई हैन पुरै अर्ग्यानिक त्यहाँ रिभाइज पनि हुन्छ के फुल अर्ग्यानिक तिमीले के फिल गर्छौ रिभिजन जस्तो फिल गर्छौ के है सो त्यो क्वाड चाहिँ लिनु है एन्ड द्याट इज कम्प्लिटली फ्री है जसले रेकर्डिङ किनेको छ नि त्यो सबैको लागि कम्प्लिटली फ्री हो के पछि रियलाइजेसन गर्छौ रेकर्डिङ किन्नेले त धेरैले मलाई मेसेज गरिराखेको हुन्छ कि लेक्चर्सहरु पढेर धेरै मजा आयो भनेर चाहिँ खुब ल सो लेयर त राइटबाट लेफ्टतिर जाँदाखेरि साइज के भयो डिक्रिज भयो साइज डिक्रिजेस ल्याटिस इनर्जी के भने इन्क्रिजेस र हामीलाई के थाहा छ हार्डनेस डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने ल्याटिस इनर्जी सो हार्डनेस पनि के हुन्छ भने इन्क्रिजेस हार्डनेस पनि के हुन्छ इन्क्रिजेस सो यो पोइन्ट बुझ्यौ बुझिसक्यो होला हैन अब सुन त्यसै मलाई भन त यो मैले लिइरहेको छु NaF MgF2 AlF3 NaF MgF2 AlF3 यो सबै आयनिक कम्पाउन्ड हो दिस इज आयनिक कम्पाउन्ड and this is also ionic compound tell me त्यो तीनटै कम्पाउन्ड के हो न त अझै हजुरको रेकर्डिङ किन्न मिल्छ है पाइन्छ किन्न पाइन्छ इट्स भेरी चिप है सुन सो NaF MgF2 र AlF3 हैन सो मैले के भनिरहेको छु भन्दाखेरि सब यो तीनटै कम्पाउन्ड के हो त भन्दाखेरि यो तीनटै कम्पाउन्ड भनेको आयनिक कम्पाउन्ड हो अब मलाई भन्नु पर्यो हैन तिमीले के भन्नु पर्यो भन्दाखेरि हार्डनेसको अर्डर भन्नु पर्यो के सो थाहा छ तिमीले के देखिरहेछौ CBA भेरी गुड किनभने तिमीले लेफ्ट टु राइट जाँदाखेरि हैन लेफ्ट टु राइट जाँदाखेरि ल्याटिस इनर्जी के देखिरहेछौ इन्क्रिजेस लेफ्ट टु राइट जाँदाखेरि ल्याटिस इनर्जी के हुन्छ इन्क्रिजेस बिकज चार्ज इन्क्रिजेस यहाँ +3 चार्ज यहाँ +2 चार्ज यहाँ +1 चार्ज सो ल्याटिस इनर्जी इन्क्रिजेस चार्ज धेरै छ नि त एल्युमिनियममा सो चार्ज इन्क्रिजेस ल्याटिस इनर्जी इन्क्रिजेस त्यही भएर हार्डनेस पनि के हुन्छ भने इन्क्रिजेस सो हार्डनेस पनि के हुन्छ भने इन्क्रिजेस म चाहिँ ग्यारेन्टी दिइरहेको छु यो क्वेसन धेरैलाई सोध्यो मिलाउन सक्दैन होला कि NaF MgF2 AlF3 हैन which is more hard भनेर मिलाउन सक्दैन के सुन है आज इलेक्ट्रोकेमिस्ट्रीको क्लास कसैले पनि मिस नगर्नु है आज चाहिँ एकदमै खतरनाक लेक्चर हुनेवाला छ त्यो इलेक्ट्रोकेमिकल सिरिजसँग जुन रिलेटेड क्वेशन्सहरु हुन्छ नि इलेक्ट्रोकेमिकल which is more reducing more oxidizing power कसको SOP SRP के हुन्छ नि सब कुरो गराउँछु हैन त्यसपछि एउटा मैले चाहिँ के प्लान गराएको छु भन्दाखेरि न्युमेरिकल नर्स्ट इक्वेसन हामीले पढ्नु पर्दैन नर्स्ट इक्वेसन हामीले पढ्नु पर्दैन त्यही पनि म तिमीलाई एक्स्ट्रा न्युमेरिकल गराइदिन्छु के त्यो हामीले पढ्नु पर्दैन त्यही पनि म के गरिदिन्छु भन्दाखेरि तिमीलाई न्युमेरिकल चाहिँ नर्स्ट इक्वेसनको पनि गराइदिन्छु है ल सो ध्यान दिनु है ल्याटिस इनर्जी के भयो त भन्दाखेरि लेफ्ट टु राइट के हुन्छ इन्क्रिजेस त्यही भएर के हुन्छ हार्डनेस पनि के हुन्छ इन्क्रिजेस अब मलाई भन यहाँ चाहिँ मैले के लिइरहेको छु आयनिक कम्पाउन्ड लिइरहेको छु है अब चाहिँ म के गरिरहेको छु हैन त्यो मेटल लिइरहेको छु के जस्तो कि मैले मेटल लिए क्याल्सियम लिए स्ट्रोन्सियम लिए बेरियम लिए ल भन यो मेटल मैले लिइरहेको छु र यसको डिस्कसन त मैले मजाले हैन त्यहाँ पनि गराएको छु के मैले थाहा छ दिस इज मेटल यो मेटल हो एस ब्लकमा मैले एकदम डिटेलमा गराएको छु ल भन त यहाँ चाहिँ हार्डनेस हेर्नु पर्यो भने हामी के हेर्छौँ साइज हेर्छौँ मलाई भन त राइटबाट लेफ्टतिर गयो भने साइज के भइरहेछ भने डिक्रिजेस साइज के भयो त डिक्रिजेस राइटबाट लेफ्टतिर हैन साइज डिक्रिजेस मेटालिक बन्ड स्ट्रेन्थ के भने इन्क्रिजेस
त्यही भएर हार्डनेस पनि के हुन्छ इन्क्रिजेस हार्डनेस पनि के हुन्छ इन्क्रिजेस एउटा पोइन्ट लेख त एउटा चाहिँ यस्तो एउटा पोइन्ट लेख हार्डनेस अफ मेटल मेटलको केसमा है हार्डनेस अफ मेटल हैन हार्डनेस अफ मेटल डाइरेक्टली प्रोपोर्सनल के हुन्छ मेटालिक बन्ड स्ट्रेंथ मेटालिक बन्ड स्ट्रेंथ हार्डनेस अफ मेटल डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने मेटालिक बन्ड स्ट्रेंथ मेटालिक बन्ड स्ट्रेंथ which is inversely proportional to के हुन्छ भने size which is inversely proportional to के हुन्छ size थाहा छ यो दुईटैको अर्डर एउटै हो ध्यान दिएर त यार यसको अर्डर हैन यसको अर्डर र यसको अर्डर चाहिँ एउटै हो अर्डर एउटै हो तर रिजन फरक हो के अर्डर एउटै हो तर रिजन फरक हो ल भन क्याल्सियम र स्ट्रोन्सियममा टेल मी क्याल्सियम र स्ट्रोन्सियममा which is more hard भन क्याल्सियम चाहिँ बढी हार्ड हुन्छ रिजन के भन्छौ हार्डनेस अफ मेटल directly proportional to metallic bond strength र metallic bond strength inversely proportional to के हुन्छ भने size inversely proportional to के हुन्छ भने size so यहाँ हामीले के देखिरहेछौं राइट बाट लेफ्ट तिर जाँदाखेरि हैन राइट बाट लेफ्ट तिर जाँदाखेरि साइज के भयो डिक्रिजेस मेटालिक बन्ड स्ट्रेंथ के हुन्छ इन्क्रिजेस त्यही भएर हार्डनेस पनि के हुन्छ भने इन्क्रिजेस ल यहाँसम्म बुझेको छौ भने यस गरेर फटाफट So, रंजीत ला मैले रंजीत हेलो रंजीत यस सर ल मलाई हाम्रो अहिलेको हेडिङको नाम के भन हामी चाहिँ के पढिरहेछौं भन्दाखेरि ध्यान दिनु त हामीले के पढिरहेछौं के रे प्रोपर्टिज अफ आयनिक कम्पाउन्ड त्यसमा हामी थर्ड प्रोपर्टिज के पढिरहेछौं हार्ड एन्ड ब्रिटल सो आयनिक कम्पाउन्डहरु के हुन्छ हार्ड हुन्छ ब्रिटल हुन्छ र हार्डनेस अफ आयनिक कम्पाउन्ड हैन हार्डनेस अफ आयनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने ल्याटिस एनर्जी हार्डनेस अफ आयनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने ल्याटिस एनर्जी हार्डनेस अफ आयनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल के हुन्छ ल्याटिस एनर्जी र हामीलाई थाहा छ ल्याटिस एनर्जी डाइरेक्टली प्रोपोर्सनल के हुन्छ चार्ज चार्ज इन्भर्सली प्रोपोर्सनल के हुन्छ साइज हैन सबै हेर त CaO SrO र BaO यो तीनटामा हामीले कम्पेरिजन गर्दाखेरि हैन हामीले के देखिरहेछौं राइट बाट लेफ्ट तिर जाँदाखेरि साइज के भइरहेछ डिक्रिज साइज डिक्रिज त्यही भएर ल्याटिस एनर्जी के भने इन्क्रिज हार्डनेस पनि के भने इन्क्रिज तर मेटलको केसमा इन केस अफ मेटल हैन अर्डर त उही हुन्छ तर रिजन फरक हुन्छ के इन केस अफ मेटल हैन हार्डनेस अफ मेटल डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने मेटालिक बन्ड स्ट्रेंथ इन्भर्सली प्रोपोर्सनल के हुन्छ भने साइज सो क्याल्सियम र स्ट्रोन्सियम म्युट गर क्याल्सियम र स्ट्रोन्सियममा कुन चाहिँ हार्ड हुन्छ भने क्याल्सियम चाहिँ हार्ड हुन्छ है किन हार्ड हुन्छ भन्दाखेरि साइज ठुलो सो मेटालिक बन्ड स्ट्रेंथ के हुन्छ वीक हुन्छ है केस सेम रिजन डिफरेंट के यो दुईटैको केस चाहिँ सेम रिजल्ट चाहिँ सेम तर रिजन के भने डिफरेंट दिस इज अल अबाउट हैन दिस इज अल अबाउट हार्ड एन्ड ब्रिटल को बारेमा ल भन्नु बुझाएको छु यस गरेर थाहा छ एल्युमिनियम को जति पनि हेलाइड हुन्छ नि जम्मै हेलाइड को कोभलेन्ट हो एक्सेप्ट फ्लोराइड एक्सेप्ट के भने फ्लोराइड ध्यान दिसु न एल्युमिनियम को जति पनि हेलाइडहरु छ नि जम्मै के हुन्छ कोभलेन्ट हुन्छ एक्सेप्ट के भने फ्लोराइड एल्युमिनियम फ्लोराइड के हुन्छ भने आयनिक एल्युमिनियम फ्लोराइड के हुन्छ भने आयनिक टेल मी यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट ल अब हामी फोर्थ प्रोपर्टी यो थर्ड थियो हैन अब हामी के पढ्छौं भन्न फोर्थ प्रोपर्टी थाहा छ आयनिक कम्पाउन्ड्सहरु के हुन्छ नन भोलेटाइल नेचर नन भोलेटाइल आयनिक कम्पाउन्ड के हुन्छ भने नन भोलेटाइल नेचर भन त आयनिक कम्पाउन्ड के हुन्छ भने त आयनिक कम्पाउन्ड इज एक्चुअली नन भोलेटाइल थाहा छ यो आयनिक कम्पाउन्ड र नन भोलेटाइल किन हुन्छ थाहा छ ड्यू टु हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट ल भन आयनिक कम्पाउन्ड के कस्तो हुन्छ भन नन भोलेटाइल फेरि भन आयनिक कम्पाउन्ड कस्तो हुन्छ भन नन भोलेटाइल ड्यू टु हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट ड्यू टु हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट which compound question गर त which compound more volatile which compound हैन which compound more volatile tell me which compound more volatile which compound more volatile A मा भन NaCl B मा HCl
सी मा HBr अनि डी मा के भने HI थाहा छ यो तीनटै कम्पाउन्ड जुन छ नि यो कम्पाउन्ड BCD यो तीनटै कम्पाउन्ड के भने कोभलेन्ट कम्पाउन्ड यो तीनटै कम्पाउन्ड के भने कोभलेन्ट कम्पाउन्ड एन्ड दिस कम्पाउन्ड इज के भने आयनिक कम्पाउन्ड सो आयनिक कम्पाउन्ड के हुन्छ भने नन भोलेटाइल आयनिक कम्पाउन्ड के हुन्छ नन भोलेटाइल हैन सो यो त एकदमै के भयो त नन भोलेटाइल भयो यो सबै के भयो त दे आर द कोभलेन्ट कम्पाउन्ड सो दे आर भोलेटाइल दिस इज नन भोलेटाइल अब यो HCl HBr HI मा मैले पढाइसकेको छु हैन यसको अर्डर मैले पढाइसकेको छु के हेर्ने मोलिकुलर मास हेर्ने हो मोलिकुलर मास हेर्ने हैन सो जसको मोलिकुलर मास कम हुन्छ त्यो के हुन्छ मोलिकुलर मास हेर्ने हो मोलिकुलर मास कम भनेको भेन्डर वाल्स फोर्स अफ अट्र्याक्सन कम भयो सो भेन्डर वाल्स फोर्स कम हुनु भनेको बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट पनि के भयो त कम भयो आन्सर के हो भने बी हो आन्सर के हो भने बी हो यसको नोट गरेर लेख त नोट गरेर पोइन्ट लेखाइदिइरहेको छु ल नोट गरेर पोइन्ट लेखाइदिइरहेको छु है कोभलेन्ट कम्पाउन्ड हेर थाहा छ मैले आयनिक कम्पाउन्ड पढाए तापनि रिलेट गरेर पढाइरहेको छु कि कोभलेन्ट कम्पाउन्डको पनि प्रोपर्टिजहरु रिलेट गरेर पढाइदिइरहेको छु कि सो कोभलेन्ट कम्पाउन्ड जुन कोभलेन्ट कम्पाउन्ड छ नि कोभलेन्ट कम्पाउन्ड आर भोलेटाइल इन नेचर फेरि भन त कोभलेन्ट कम्पाउन्ड के भन covalent compound are volatile in nature due to के भन covalent compound के हुन्छ volatile हुन्छ due to low boiling point ओहो due to low boiling point due to के भन low boiling point covalent compound volatile in nature due to low boiling point because of के भन because of weak van der Waal because of weak van der Waal force because of weak van der Waal force so ध्यान सुन है कोभलेन्ट कम्पाउन्ड के हुन्छ volatile हुन्छ because of because of low boiling point र low boiling point किन हुन्छ because of the presence of weak van der Waal force because of the presence of के भन weak van der Waal force तो यो दुईटा प्रोपर्टी मैले सकाइदिए ल एउटा क्वेशन गरिहालौं त एउटा क्वेशन गरिहालौं which is more volatile भन है मलाई more volatile भन्नु पर्यो है F2 Br2 Cl2 I2 ल भन which is more volatile फटाफट भन more volatile कहाँ Cl2 होला यार कहाँ Cl2 हुन्छ त नि यो HCl र HF हैन नि त यार मलाई थाहा छ तिमीले के सोच्या होला तिमीले यहाँ फेरि झुक्क्यौ के HCl र HF बेलामा झुक्क्यौ के HCl HF बेलामा झुक्क्यौ फेरि यो कुरा त मैले त्यहाँ पनि पढाएको थिएँ याद गर भ्यान डर वाल फोर्स पढाउने बेला मैले भनेको थिएँ फ्लोरिनको बीचमा के हुन्छ ध्यान दिनु न त फ्लोरिनको बीचमा कस्तो बन्ड हुन्छ भन इन्स्टन्टेनियस डाइपोल इन्ड्युस्ड डाइपोल हुन्छ सो नेचर अफ बन्ड सेम कहाँ I2 हुन्छ त नि मोर भोलेटाइल व्हिच कम्पाउन्ड अरे यार फ्लोरिन ब्रोमिन क्लोरिन यहाँ हेर्ने हो नि त फ्लोरिनको बीचमा बन्ड हेर आइडिनको बीचमा बन्ड हेर सो मैले के भनेको थिएँ यदि नेचर अफ बन्ड सेम भयो भने यो क्वेसन मैले पहिला पनि गराएको छु यदि नेचर अफ बन्ड सेम भयो भने यहाँ हेर यो बीचमा कस्तो बन्ड छ भने त इन्स्टन्टेनियस डाइपोल इन्ड्युस्ड डाइपोल लन्डन फोर्स के डिस्पर्सन फोर्स यहाँ पनि के रहेछ भने डिस्पर्सन फोर्स यहाँ के रहेछ भने डिस्पर्सन फोर्स यहाँ पनि के रहेछ भने डिस्पर्सन फोर्स यदि नेचर अफ फोर्स सेम भयो भने त्यसपछि हामी के हेर्छौँ मोलिकुलर मास हेर्ने हो सो यहाँ के होला थाहा छ मास इन्क्रिजेस van der Waal force of attraction increases boiling point increases so सबसे कम मास कसको रहेछ फ्लोरिनको हो नि त सो which is मैले क्वेशन के सोधिरहेको छु है ए ठिकै छ है मोर भोलेटाइल भनेपछि त यसको बोइलिङ पोइन्ट कम भएन फ्लोरिनको बोइलिङ पोइन्ट कम भयो त्यही भएर यो चाहिँ मोर भोलेटाइल भयो फ्लोरिन इज द राइट आन्सर ल अनि बुझेन फटाफट भन त फ्लोरिन आन्सर किन भयो थाहा पायो वाइ द आन्सर इज फ्लोरिन मोलिकुलर मास हेर्ने हो नि त किनभने यहाँ चाहिँ नेचर अफ फोर्स भनेको सेम भयो के फ्लोरिनको बीचको फोर्स आइडिनको बीचको फोर्स हैन फोर्स नेचर अफ फोर्स सेम छ नि त लन्डन फोर्स डिस्पर्सन फोर्स हैन त्यसपछि हामी के हेर्ने हो भन्दा फोर्सको नेचर सेम भयो भने हामी के हेर्ने हो मास फोर्सको नेचर सेम भयो भने हामी के हेर्ने हो भने त मास जसको मास बढी
त्यसको बोइलिङ पोइन्ट बढी, किनभने मास डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ भेन डर वाल फोर्स अफ अट्र्याक्सन। ल न, सो मैले दुईटा प्रोपर्टी सकाएँ, हार्डनेस र ब्रिटल, अनि त्यसपछि नन भोलेटाइल नेचर। आइनिक कम्पाउन्डहरु के हुन्छ नन भोलेटाइल। नेक्स्ट प्रोपर्टी भेरी भेरी इम्पोर्टेन्ट, नेक्स्ट प्रोपर्टी चाहिँ एकदम इम्पोर्टेन्ट है। सो मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट, दिस इज भेरी भेरी इम्पोर्टेन्ट। नेक्स्ट प्रोपर्टी लेखा त मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट, प्लिज राइट डाउन। नेक्स्ट प्रोपर्टी लेखा त कति नम्बर थियो, 5 नम्बर थियो होला, 5 नम्बर थियो हेर त, प्रोपर्टी कति नम्बर थियो हेर त, 5 थियो। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यसमा अलिक धेरै टाइम पनि लाग्छ है। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट ध्यान दिनु न, यहाँ सुन है, थाहा छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट आइनिक कम्पाउन्डको, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट आइनिक कम्पाउन्डको बढी हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड भन्दा। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट ध्यान दिनु है, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हैन आइनिक कम्पाउन्डको बढी हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड भन्दा। किन थाहा छ, किनभने आइनिक कम्पाउन्डमा के हुन्छ यार, स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन हुन्छ के, स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ के हुन्छ भन अट्र्याक्सन, के हुन्छ भन स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन हुन्छ। तर कोभ्यालेन्ट कम्पाउन्डमा के हुन्छ भन त, वीक भेन्डरवाल फोर्स। थाहा छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट तिमीले कम्पेरिजन गर्दाखेरि, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कम्पेरिजन गर्दाखेरि आइनिक कम्पाउन्डको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट के हुन्छ बढी हुन्छ कोभ्यालेन्ट भन्दा, किनभने इन आइनिक कम्पाउन्ड देयर इज स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन। स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन के हुन्छ भन त, स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन। तर कोभ्यालेन्ट कम्पाउन्डमा के हुन्छ भन वीक भेन्डरवाल फोर्स। मलाई कसैले भन्न सक्छ मेल्टिङ पोइन्टको अर्डर भन्न है, मेल्टिङ पोइन्टको अर्डर भन, यो NaCl र CuCl मा, NaCl यो कोभ्यालेन्ट कम्पाउन्ड हो, दिस इज आइनिक कम्पाउन्ड। कसको बढी होला भने NaCl को बढी होला CuCl भन्दा। NaCl भनेको आइनिक कम्पाउन्ड हो, दिस इज आइनिक कम्पाउन्ड, र CuCl भनेको कस्तो कम्पाउन्ड हो भने कोभ्यालेन्ट कम्पाउन्ड। सो NaCl को हैन मेल्टिङ पोइन्ट के हुन्छ बढी हुन्छ CuCl भन्दा। त्यस्तै हेर न, CaCl2 भनेको आइनिक कम्पाउन्ड हो, CuCl2 भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो। सो दिस इज आइनिक कम्पाउन्ड एन्ड दिस इज कोभ्यालेन्ट कम्पाउन्ड। र हामीलाई के थाहा छ, आइनिक कम्पाउन्डको बढी हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड भन्दा। ल यहाँ चाहिँ बुझेको छ भने यस गरेर फटाफट। त्यसै हेर न कम्पेरिजन गरौँ, यो NaCl को हैन NaCl को बढी हुन्छ HCl भन्दा, किनभने यो NaCl भनेको के हो थाहा छ, यो NaCl भनेको आइनिक कम्पाउन्ड हो, HCl भनेको कस्तो कम्पाउन्ड हो भने कोभ्यालेन्ट कम्पाउन्ड हो, HCl इज कोभ्यालेन्ट कम्पाउन्ड। र कोभ्यालेन्ट कम्पाउन्डमा के हुन्छ वीक भेन्डरवाल फोर्स, कोभ्यालेन्ट कम्पाउन्डमा के हुन्छ भने वीक भेन्डरवाल फोर्स। अब ध्यान सुन्नु, अब म तिमीलाई के दिइरहेको छु भनेदेखि अहिले त मैले तिमीलाई कम्पेरिजन गरेँ, मैले के कम्पेरिजन गरेँ, एउटा कम्पाउन्ड दिए आइनिक कम्पाउन्ड र अर्को कम्पाउन्ड के दिए कोभ्यालेन्ट कम्पाउन्ड। नाउ आई एम गोइङ टु गिभ यु बोथ आइनिक कम्पाउन्ड। मलाई कसैले भन्न सक्छ NaCl र KCl मा, NaCl KCl मा कसको मेल्टिङ पोइन्ट बढी, NaCl र KCl मा हैन मेल्टिङ पोइन्ट कसको बढी भन त, रिद्धिमा रिजाल भने यसको आन्सर। KCl यस, किन रिजन गर्नु पर्यो, मास धेरै हुन्छ अनि त्यो। ल अरूलाई सोध्छु है, यस राजले भन, यस राज के होला यसको आन्सर भन त, NaCl KCl मा हैन कसको मेल्टिङ पोइन्ट बढी, KCl को सर। किन सर त्यो बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट दुईटैको यसमा हाई हुन्छ भन्नु पर्दा बोइलिङ पोइन्ट सँग रिलेसन हो भनेको बोइलिङ पोइन्ट KCl के रे पूजा तिमी सिन्ना एउटा फेसबुकमा सबैले KCl लेखिरहेको छ, ध्यान दिएर सुन, हो यही त हो नि। कोही कोही चाहिँ लजिक लगाइदिन्छ के लजिक लगाइदिन्छ, यस मोर आयोनिक मोर मेल्टिङ पोइन्ट, मोर KCl इज मोर आयोनिक सो द्याट्स व्हाई इट इज मोर, नो नो नो,
लेख अरे लेख यार मेल्टिङ यो सब यो क्लुहरू हो मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड ओहो मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल टु ल्याटिस एनर्जी सब रुल कहाँ रहेछ थाहा छ सब खेल कहाँ रहेछ थाहा छ ल्याटिस एनर्जी भनेको चार्ज बाई साइज अब मलाई भनिहाल अब त मैले के भन्नु पर्दैन मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल टु ध्यान सुन मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल टु ल्याटिस एनर्जी डाइरेक्टली प्रोपोर्सनल के हुन्छ चार्ज इन्भर्स प्रोपोर्सनल टु साइज हामीले के देखिरहेछौँ भन्दाखेरि राइटबाट लेफ्टतिर जाँदाखेरि साइज के भइरहेछ डिक्रिजेस ल्याटिस एनर्जी के भइरहेछ इन्क्रिजेस मेल्टिङ पोइन्ट के भइरहेछ इन्क्रिजेस ल भन मजा आउने जुन म यसरी बनाइरहेको छु नि यस्तो बक्सहरू बनाइरहेको छु बक्सहरू सब खतरनाक ल सो मलाई कसरी यसको आन्सर भन थाहा छ नि अल्कली मेटलको हाइड्राइडहरू के हुन्छ आयनिक हुन्छ है एल्कली मेटलको हाइड्राइड के हुन्छ भने आयनिक सो मलाई मेल्टिङ पोइन्टको अर्डर भनेर लिथियम हाइड्राइड सोडियम हाइड्राइड पोटासियम हाइड्राइड रुबिडियम हाइड्राइड सिजियम हाइड्राइड सुन है सबैजना सुन है यो अर्ग्यानिकको क्वाड सकाइसकेपछि होइन यदि एक्जाम चाँडै हुने भएन टाइम बाँकी रह्यो भने चाँडै एक्जाम हुने भएन टाइम बाँकी भयो भने म चाहिँ के गरिदिन्छु तिमीलाई इनअर्ग्यानिकको पनि च्याप्टर वाइज क्वाड गराइदिन्छु है एन्ड द्याट विल बी अल्सो कम्प्लिटली फ्री फर द रेकर्डिङ बायर्स यदि टाइम भयो भने म चाहिँ त्यो क्वाड तिमी हेर्दै गर न तिमीहरूले जति रेकर्डिङको लागि पेमेन्ट गरेको छ त्यसो कति धेरै क्लास लिनेवाला छ कति धेरै क्लास पाउनेवाला छ कि एक्जाम छिट्टै हुँदैन होला छ 2 मन्थ अब त सुन न हाम्रो यो केमिकल बन्डिङ पछि सुन है यो केमिकल बन्डिङ पछि हाम्रो के नै बाँकी छ र यो केमिकल बन्डिङ पछि के अरे अल्कली मेटलमा त्यो बाँकी छ के केमिकल बन्डिङ पछि सुन यो हैन यो इनअर्ग्यानिकमा डी ब्लकमा फेरि पढाइदिन्छु अनि कम्पाउन्ड्स अफ एस ब्लक बाँकी छ के कम्पाउन्ड्स अफ एस ब्लक त्यसपछि त इनअर्ग्यानिक त सक्यो त बुझिरहेको छ ल सो थाहा छ यो सबै कम्पाउन्ड के हो थाहा छ आइनिक कम्पाउन्ड हो यो सबै के हो भने आइनिक कम्पाउन्ड हो र हामीलाई के थाहा छ इन केस अफ आइनिक कम्पाउन्ड यो क्वेसन म ग्यारेन्टी दिइरहेको छु यो क्वेसन चाहिँ धेरैलाई सोध्नु गर्न सक्दैन कि यो लिथियम हाइड्राइड सोडियम हाइड्राइड होइन पोटासियम हाइड्राइडको मेल्टिङ पोइन्टको एउटा लजिकै लाउन सक्दैन कि तर हामीलाई लजिक थाहा छ राइटबाट लेफ्ट जाँदाखेरि साइज के हुन्छ भने साइज के हुन्छ डिक्रिजेज ल्याटिस एनर्जी के हुन्छ इन्क्रिजेज मेल्टिङ पोइन्ट के हुन्छ भने इन्क्रिजेस बुझिरहेको छौ है ल सोलिड स्टेट मैले पढाएको छैन यार सोलिड स्टेट कोर्समा छैन के मैले पढाएको छैन यार सोलिड स्टेट तर त्यसको इम्पोर्टेन्ट कुरोहरू चाहिँ भनिदिन्छु कि सोलिड स्टेटको इम्पोर्टेन्ट कुरोहरू चाहिँ भनिदिन्छु है सुन LiCl NaCl KCl RbCl CSCl यहाँ चाहिँ मैले एकजना कसलाई सोधौँ भन्दाखेरि ईश्वरलाई मैले सोधेँ है ईश्वरलाई भन त यो चाहिँ मैले 5वटा कम्पाउन्ड दिइरहेको छु LiCl NaCl KCl RbCl है यो 5वटा कम्पाउन्डमा होइन यो 5वटा कम्पाउन्डमा टेल मी कसको मेल्टिङ पोइन्ट बढी वे कता गयो LiCl का सर यस रिजन पनि भन्नु पर्यो त्यो के अरे हाम्रो यता CSCl तिर जाँदाखेरि चाहिँ साइज बढ्दै जान्छ साइज बढ्दै गए पछाडी ल्याटिस एनर्जी घट्छ एन्ड देन मेल्टिङ पोइन्ट पनि घट्छ यस रङ हो त्यो हो यही भएर म त्यहाँ मेसेज लेखिरहेको थिएँ 4जनाको मेसेजमा प्रेम खड्का यस के कसले मेसेज लेखिरहेको छ अरे भाइ लिथियम क्लोराइड याद गरेर त म यो कुरो पढाएको थिएँ लिथियमको फ्लोराइड मात्र आइनिक यो त कम्पाउन्डको नेचरै चेन्ज भयो यार यो लिथियम त्यही हेर यहाँ चाहिँ फरक परेन यहाँ चाहिँ यो सबै आइनिक कम्पाउन्ड हो तर यहाँ चाहिँ यो यति मात्र आइनिक कम्पाउन्ड हो नि यार यो कम्पाउन्डै कोभलेन्ट कम्पाउन्ड हो थाहा छ दिस कम्पाउन्ड इज LiCl भनेको कोभलेन्ट कम्पाउन्ड दिस इज नट आइनिक यार दिस इज कोभलेन्ट कम्पाउन्ड थाहा छ नि लिथियमको फ्लोराइड मात्र आइनिक हुन्छ यो डायगोनल रिलेसनशिप म्याग्नेसियम लिथियम के पढ्यो होला याद गर त लिथियम क्लोराइड भनेको कोभलेन्ट हुन्छ दिस इज नट आइनिक
दिस इज कोभ्यालेन्ट, दिस इज के भन कोभ्यालेन्ट। यो त सबसे लास्टमा गइदिन्छ, लास्टमा गयो के। सो यो हो अर्डर। सो हामीले के देखिरहेको छ, यहाँसम्म मात्रै है, यहाँसम्म मात्रै, यहाँसम्म मात्रै, किनभने हामीले आइनिकको नेचर हेर्नु पर्यो नि त। LiCl को त नेचरै सेम भयो के। चलो मलाई भन राइटबाट लेफ्ट के भयो त, साइज के भयो भने डिक्रिजेस, ल्याटिस एनर्जी के हुन्छ भने इन्क्रिजेस, त्यही भएर मेल्टिङ पोइन्ट पनि के हुन्छ, इन्क्रिजेस। सो म यो नोट गरेर लेखाइदिन्छु यो पोइन्ट। यो दुईटै क्वेसन इम्पोर्टेन्ट हो, नोट गरेर लेखाइदिरहेको छु है। मेल्टिङ पोइन्ट अफ LiCl minimum, melting point of LiCl minimum in first A chloride, due to covalent nature, तर यही क्वेसनमा हैन, ध्यान दिनुस् है, यही क्वेसनमा LiF, NaF, KF, RBF, CSF भएको भए आन्सर फरक हुन्छ के। किन LiF भनेको त आइनिक कम्पाउन्ड हो नि। LiF भनेको कस्तो कम्पाउन्ड हो भने आइनिक कम्पाउन्ड। ल भन यो क्वेसन राम्रो लाग्यो फटाफट भन। फेरि भन यो कम्पाउन्ड राम्रो लागेन। अब सुन, यो त थियो आइनिक कम्पाउन्डको बारेमा। म हल्का मेटलको बारेमा पनि भनिदिन्छु है, खतरा लाग्यो है यसलाई। अब म तिमीलाई हल्का मेटलको बारेमा पनि भनिदिन्छु है। सुन, मेल्टिङ पोइन्ट अफ मेटल हैन, डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, मेटालिक बन्ड स्ट्रेन्थ। मेल्टिङ पोइन्ट अफ मेटल हैन, डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, मेटालिक बन्ड स्ट्रेन्थ। यस, इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने साइज। मेल्टिङ पोइन्ट अफ मेटल डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, मेटालिक बन्ड स्ट्रेन्थ। इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने साइज। त्यो मेरो इनर्जेटिकको लेक्चरमा हैन, यो एस ब्लक जुन छ नि, एस ब्लक मैले 13 वटा लेक्चर्स पढाएको छु के। एकचोटि हेर्नु, त्यो एस ब्लकबाट तिम्रो धेरै कुरो क्लियर हुन्छ के। त्यसैले हेर त, मलाई मेल्टिङ पोइन्टको अर्डर भन। लिथियम सब रिभिजन भइरहेछ। यस, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम। लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम। ल भन, राइटबाट लेफ्टतिर जाँदाखेरि हैन, के देखिरहेछौ, साइज डिक्रिजेस। राइटबाट लेफ्टतिर जाँदा साइज डिक्रिजेस। मेटालिक बन्ड स्ट्रेन्थ के भन्न, इन्क्रिजेस। त्यस्तै मेल्टिङ पोइन्ट पनि के हुन्छ, इन्क्रिजेस। मेल्टिङ पोइन्ट के हुन्छ भने इन्क्रिजेस। ल भन, मलाई कसैले भन्न सक्छौ मेल्टिङ पोइन्टको अर्डर भन है। BeO, MgO। ल मेल्टिङ पोइन्टको अर्डर भन त, BeO, MgO। मेल्टिङ पोइन्टको अर्डर भन, BeO, MgO। मेल्टिङ पोइन्टको अर्डर भन, BeO, MgO। थाहा छ यो BeO भनेको कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ है, ध्यान दिनु न। यो BeO भने कस्तो कम्पाउन्ड हुन्छ थाहा छ, दिस इज कोभ्यालेन्ट कम्पाउन्ड एन्ड दिस इज आइनिक कम्पाउन्ड। मैले लेखाएको थिएँ, यहाँ त डाउटै भएन नि। आइनिक कम्पाउन्ड के हुन्छ, बढी हुन्छ है। ल मलाई मेल्टिङ पोइन्टको अर्डर भन है। टेल मी द मेल्टिङ पोइन्टको अर्डर है। बेरिलियम र म्याग्नेसियम। मेल्टिङ पोइन्टको अर्डर भन, बेरिलियम, म्याग्नेसियम। ल भन, राइटबाट लेफ्टतिर जाँदाखेरि हैन, के देखिरहेछौ, साइज डिक्रिजेस। मेटालिक बन्ड स्ट्रेन्थ इन्क्रिजेस। त्यही भएर मेल्टिङ पोइन्ट पनि के हुन्छ भने इन्क्रिजेस। BeO भनेको कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ है। BeO भनेको कस्तो कम्पाउन्ड भन, कोभ्यालेन्ट कम्पाउन्ड। BeO भनेको कस्तो कम्पाउन्ड भन, कोभ्यालेन्ट कम्पाउन्ड। ल मलाई कसैले मेल्टिङ पोइन्टको अर्डर भन्छौ, टेल मी मेल्टिङ पोइन्टको अर्डर भन है। CaO, SRO, BaO। मेल्टिङ पोइन्टको अर्डर भन, CaO, SRO, BaO। यो सबै आइनिक कम्पाउन्ड हो। दे अल आर के भन, आइनिक कम्पाउन्ड।
दे अल आर के भने आइनिक कम्पाउन्ड सो राइटबाट लेफ्टतिर जाँदाखेरि के देखिरहेको छु साइज डिक्रिजेस के भन त साइज डिक्रिजेस ल्याटिस इनर्जी के भन इन्क्रिजेस मेल्टिङ पोइन्ट पनि के भन इन्क्रिजेस बुझिरहेछ मेरो कुरो राइटबाट लेफ्टतिर जाँदाखेरि साइज डिक्रिजेस ल्याटिस इनर्जी इन्क्रिजेस मेल्टिङ पोइन्ट पनि के भन इन्क्रिजेस मैले कति क्वेसन गराइदिए हेर यार ल मेल्टिङ पोइन्टको अर्डर भन है मेल्टिङ पोइन्टको अर्डर भन है क्याल्सियम स्ट्रोन्सियम बेरियम यो मेटल भयो है ल के होला भन एबिसी होला के होला एबिसी होला बिकज राइटबाट लेफ्टतिर जाँदाखेरि साइज डिक्रिजेस मेटालिक बन्ड स्ट्रेन्थ के भन मेटालिक बन्ड स्ट्रेन्थ इन्क्रिजेस मेल्टिङ पोइन्ट पनि के भन इन्क्रिजेस चल यहाँसम्म बुझाएको छ भने यस गरेर त फटाफट रमाइलो भइरहेछ मेल्टिङ पोइन्ट बुझिरहेछौ आइनिक कम्पाउन्डको मेल्टिङ पोइन्ट बुझिरहेछौ सो मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड हैन मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड यहाँ हेर त मेल्टिङ पोइन्ट अफ आइनिक कम्पाउन्ड डाइरेक्टली प्रोपोर्सनल टु ल्याटिस इनर्जी हामीलाई के थाहा छ ल्याटिस इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु के भइरहेछ चार्ज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन साइज फेसबुकका स्टुडेन्टले भन रमाइलो भइरहेछ कि छैन फटाफट भन फेसबुकका साथीहरूले भन्नु पर्यो रमाइलो भइरहेछ कि छैन फेसबुकका साथीहरूले भन्नु पर्यो रमाइलो भइरहेछ कि छैन ओहो अब हेर अब ध्यान दिन्छु न है यहाँ हेर फेरि म केही क्वेसन्सहरू दिइरहेको छु मेल्टिङ पोइन्टको क्वेसन है मेल्टिङ पोइन्ट है CaF2 CaCl2 CaBr2 र CaI2 टेल मी मेल्टिङ पोइन्टको अर्डर भन CaF2 यहाँ चाहिँ मैले के गरेको छु थाहा छ यहाँ चाहिँ मैले के गरेको छु मेटललाई चाहिँ सेम राखेको छु इनअर्गेनिकको लेक्चर कुन ग्रुपमा छ त्यो इनअर्गेनिक लेक्चर चाहिँ परचेज गर्नुपर्छ ल फेसबुकमा बबाल भएको छ मनिस फेसबुकका स्टुडेन्टले के गरेर एउटा हेल्प गरिदिनु त्यो मैले एउटा फ्लेक्स जुन थियो नि त्यो 1500 त्यो सेयर गरिदिनु है तिमीहरू फ्रीमा पढिरहेछ यार त्यति त सेयर गरिदेऊ न यार है ल CaF2 CaCl2 CaBr2 CaI2 टेल मी CaF2 CaCl2 CaBr2 CaI2 मलाई भन मेल्टिङ पोइन्टको अर्डर भन सो भेरी सिम्पल यहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि मैले क्याटाइन चाहिँ सेम गरेको छु एनाइन चाहिँ फरक गरेको छु CaF2 CaCl2 CaBr2 CaI2 CaF2 CaCl2 CaBr2 CaI2 हैन मेल्टिङ पोइन्टको अर्डर यहाँ चाहिँ के होला थाहा छ यहाँ चाहिँ आइनिककै अर्डर हुन्छ के यहाँ चाहिँ के हुन्छ थाहा छ यहाँ चाहिँ इन केस अफ दिस हैन यो एक्जाम्पलमा तिमीले के देखिरहेछौ यो एक्जाम्पलमा त आइनिककै अर्डर हुन्छ सो तर हाम्रो मेन रिजन के भने मेल्टिङ पोइन्ट को अर्डरको रिजन के हो डाइरेक्टली ल्याटिस इनर्जी याद गर्न के याद गर्ने भन त ल्याटिस इनर्जी याद गर्ने यस भेरी गुड ल फास्ट भन त NaF NaCl NaBr NaI मेल्टिङ पोइन्टको अर्डर यही त हो नि अर्डर सो मैले के देखाउन खोजिरहेको छु राइटबाट लेफ्टतिर जाँदाखेरि हैन साइज के भयो त भन डिक्रिजेस हैन ल्याटिस इनर्जी के भन इन्क्रिजेस ल्याटिस इनर्जी इन्क्रिजेस मेल्टिङ पोइन्ट के हुन्छ भन इन्क्रिजेस अब म तिमीलाई एउटा हैन आइनिक कम्पाउन्ड नदिकन कोभलेन्ट कम्पाउन्ड दिइरहेको छु कोभलेन्ट कम्पाउन्ड टेल मी द अर्डर अफ मेल्टिङ पोइन्टको अर्डर भन है F2 Cl2 Br2 I2 दे आर कोभलेन्ट कम्पाउन्ड हामी के हेर्छौँ थाहा छ भेन डर वाल फोर्स which is directly proportional to के हुन्छ भन्न मोलिकुलर मास के हुन्छ भन्न मोलिकुलर मास सो थाहा छ यहाँ चाहिँ हामीले के देखिरहेछौँ लेफ्ट टु राइट जाँदाखेरि मास इन्क्रिजेस भेन डर वाल फोर्स इन्क्रिजेस मेल्टिङ पोइन्ट पनि के भन्न इन्क्रिजेस यो त आइनिक कम्पाउन्ड हैन नि त यो के भन्न दिस इज कोभलेन्ट कम्पाउन्ड यो कस्तो कम्पाउन्ड हो भन्न कोभलेन्ट कम्पाउन्ड फेरि भन्न यो कस्तो कम्पाउन्ड हो भन्न त कोभलेन्ट कम्पाउन्ड फेरि भन्न कस्तो कम्पाउन्ड हो भन्न
कोभलेन्ट कम्पाउन्ड ल मलाई कसैले भन्न सक्छ मेल्टिङ पोइन्टको अर्डर टेल मी मेल्टिङ पोइन्टको अर्डर भन है पर सोडियम लिए मेटल मैग्नेशियम लिए र अल्युमिनियम लिए सोडियम मैग्नेशियम अल्युमिनियम मलाई भन मेल्टिङ पोइन्टको अर्डर भन दिज आर मेटल दिज आर नट कम्पाउन्ड इन केस अफ मेटल हामी के हेर्छौँ मेटालिक बन्ड स्ट्रेन्थ हेर्छौँ के हेर्छौँ भन मेटालिक बन्ड स्ट्रेन्थ र मेटालिक बन्ड स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनली के हुन्छ साइज मलाई भन त यो तीनटैमा साइज कम्पेरिजन गरेर सोडियम मैग्नेशियम यो सबसे सानो साइज यो भनेको सबसे सानो साइज हो के सो सबसे सानो साइज मोर मेटालिक बन्ड स्ट्रेन्थ मोर मेटालिक बन्ड स्ट्रेन्थ मोर मेल्टिङ पोइन्ट अरे के त भन हो के हैन यो मेटल हो नि त मेटलमा के हेर्छौँ हामी मेटालिक बन्ड स्ट्रेन्थ हेर्छौँ मेटलमा हामी के हेर्छौँ भन त मेटालिक बन्ड स्ट्रेन्थ एल को साइज सबसे कम हुन्छ सबसे कम साइज मोर मेटालिक बन्ड स्ट्रेन्थ मोर मेल्टिङ पोइन्ट ल मलाई कसैले भन्न सक्छौ NaF MgF2 AlF3 NaF MgF2 AlF3 ल यो तीनटा कम्पाउन्ड मैले दिए हैन यो तीनटै कम्पाउन्ड भनेको आयनिक कम्पाउन्ड हो यो तीनटै कम्पाउन्ड के भन आयनिक कम्पाउन्ड हो अरे AlF3 भनेको AlCl3 भनेको कोभलेन्ट कम्पाउन्ड हो AlCl3 भनेको कोभलेन्ट कम्पाउन्ड हो तर यो कम्पाउन्ड कस्तो कम्पाउन्ड दिस इज आयनिक कम्पाउन्ड दिस इज आयनिक कम्पाउन्ड तब आयनिक कम्पाउन्डमा हामी के हेर्ने भन त ल्याटिस इनर्जी फेरि भन आयनिक कम्पाउन्डमा हामी के हेर्छौँ भन त ल्याटिस इनर्जी के चेक गर्ने भन ल्याटिस इनर्जी डाइरेक्टली प्रोपोर्सनल के हुन्छ चार्ज के हुन्छ भन चार्ज यहाँ के देखिरहेको छ अरे अरे यार +3 अरे +2 अरे +1 मेल्टिङ पोइन्टको अर्डर ल एउटा क्वेशन गर टेल मी द मेल्टिङ पोइन्टको अर्डर है NaCl MgCl2 NaCl MgCl2 AlCl3 ल भन NaCl हैन NaCl MgCl2 AlCl3 NaCl BAC प्रेम खड्काले लेखिरहेको छ BAC CBA इसको आन्सर के होला भन NaCl MgCl2 AlCl3 यो होमवर्क दिन तिमीलाई सर्च गर्छौ ABC हैन ABC हो र किन ABC भन्नु त ABC चाहिँ किन भन्नु त मलाई ल अमितलाई मैले भने अमित भन्न ABC किन B कोभलेन्ट कम्पाउन्ड C पनि कोभलेन्ट कम्पाउन्ड हो थाहा छ B कोभलेन्ट कम्पाउन्ड C पनि कोभलेन्ट कम्पाउन्ड यो चाहिँ तिमीलाई मैले चाहिँ होमवर्क दिए है यो चाहिँ होमवर्क दिए यसको आन्सर म नेक्स्ट क्लासमा भन्छु ल यसको आन्सर म तिमीलाई नेक्स्ट क्लासमा चाहिँ होमवर्क भयो तिमीलाई सर्च गर ल NaCl MgCl2 AlCl3 मा हैन कोभलेन्ट है यो सर्च गर है सबैजना ल अब म तिमीलाई हैन के प्वाइन्ट लेखाउँछु भेरी भेरी इम्पोर्टेन्ट प्वाइन्ट लेख त लगाऊ 5 स्टार भेरी भेरी इम्पोर्टेन्ट प्वाइन्ट है सो फ्यू कोभलेन्ट कम्पाउन्ड लेख त फ्यू कोभलेन्ट कम्पाउन्ड like diamond few covalent compound like diamond SiC सुन न यसरी लेखेर ठीक छ कि म पहिलादेखि नोट बनाएर टक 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 टिक लगाउँदै जाम कस्तो टिक होला भन त B4C सुन few covalent compound हैन few covalent compound like diamond SiC B4C हैन कमा SiO2 ध्यान दे सुन है यो चारवटा एक्जाम्पल बहुत इम्पोर्टेन्ट हो है यो सबै कोभलेन्ट कम्पाउन्ड हो डायमन्ड भयो SiC लाई के भन्छौं आर्टिफिशियल डायमन्ड कार्बोरन्डम पनि भन्छ है B4C SiO2 यो सबै कम्पाउन्ड हैन यो सबै कम्पाउन्ड भनेको कोभलेन्ट कम्पाउन्ड भएर पनि हाई मेल्टिङ पोइन्ट देन आयनिक कम्पाउन्ड हो खतरनाक पोइन्ट आयो नि त
few covalent compound like diamond, SiC, B4C, SiO2 have high melting point than ionic compound due to three-dimensional network macromolecule three-dimensional. That's a because of three-dimensional network macromolecule structure. यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। यस्तै ठिक छ लेखेर ठिक छ ल ठिक छ सो मलाई भन्न फ्यू कोभलेन्ट कम्पाउन्ड के भन त याद गर है। यो याद गर यदि तिमीलाई हैन चारवटा अप्सन दियो र त्यहाँ बीचमा यदि डायमन्ड छ सिधा टिक लगाइदिन डायमन्डमा। यो कोभलेन्ट कम्पाउन्ड भएर पनि आयनिक कम्पाउन्ड भन्दा पनि के हुन्छ यसको मेल्टिङ पोइन्ट के हुन्छ बढी हुन्छ बिकज अफ थ्री डाइमेन्सनल नेटवर्क मैक्रोमोलिक्यूल स्ट्रक्चर। बुझ्यौ नि? यो चाहिँ डायमन्डको बारेमा अझ लेख्छु है। डायमन्ड थाहा छ नि डायमन्ड रिङ हुन्छ नि बिहे गर्दाखेरि दिने गरे हुन्छ नि केटाले केटीले दिने गरे हुन्छ के बिहे गर्दाखेरि प्रपोज गर्दाखेरि छैन। डायमन्ड इज कोभलेन्ट धेरै महँगो हुन्छ अलिक एउटा सिंगल डायमन्ड पनि थाहा छ तिम्रो रिङ किन्न जाने बेलामा हैन सान डायमन्डको छ भने त्यो सस्तो हुन्छ के धेरै सान डायमन्ड भएको त्यो सस्तो हुन्छ तर सिंगल डायमन्ड भएको जुन रिङ हुन्छ त्यो धेरै महँगो हुन्छ 10 लाख 15 लाख पर्छ के सिंगल डायमन्ड भएको के। डायमन्ड इज कोभलेन्ट बट मेल्टिङ पोइन्ट हजुरले नै दिनु भएको थियो हैन मैले प्लान चाहिँ गरेको थिएँ महँगो भयो फर्केर आए। सुन डायमन्ड इज कोभलेन्ट बट मेल्टिङ पोइन्ट भेरी हाई मेल्टिङ पोइन्ट भेरी हाई एक्सपेन्सिभ पनि भेरी हाई है ड्यू टु थ्री डाइमेन्सनल नेटवर्क स्ट्रक्चर। सुन डायमन्ड इज कोभलेन्ट but high melting point very high due to 3D network के भन 3D network। थाहा छ एकचोटी आईआईटी मा क्वेशन के आएको थियो थाहा छ? यो फेसबुक का मान्छेले चटक गरिरहेछन् त्यता हेर। त्यति ठुलो कसले पो लाउँछ? सुन मलाई भन त मेल्टिङ पोइन्टको अर्डर भन है। मेल्टिङ पोइन्टको अर्डर CaC2 क्याल्सियम कार्बाइड। थाहा छ नि क्याल्सियम कार्बाइड भनेको आयनिक कम्पाउन्ड हो। सिलिकन कार्बाइड यो भनेको कोभलेन्ट कम्पाउन्ड हो। अरे यार दिस इज आयनिक यो के भन त दिस इज कोभलेन्ट के भन आयनिक एन्ड दिस इज कोभलेन्ट नो डायमन्ड कोभलेन्ट हैन। र यसैलाई हामी के भन्छौँ आर्टिफिशियल डायमन्ड पनि भन्छौँ। दिस इज के भन आर्टिफिशियल डायमन्ड। ल कसको मेल्टिङ पोइन्ट बढी होला भन त कसको मेल्टिङ पोइन्ट बढी होला CaC2 को कि SiC को भन SiC को मेल्टिङ पोइन्ट के हुन्छ बढी किन थ्री डाइमेन्सनल नेटवर्क स्ट्रक्चर थ्री डाइमेन्सनल के भन नेटवर्क स्ट्रक्चर फेरि भन त थ्री डाइमेन्सनल नेटवर्क स्ट्रक्चर। यो चारवटा लिस्ट याद गर। यो चारवटा बहुतै खतरनाक हो के लास्टै खतरनाक के यो डायमन्ड SiC B4C SiO2 थाहा छ के आईआईटी मा एउटा क्वेशन पनि आएको थियो त्यो SiO2 बाट एउटा क्वेशन पनि आएको थियो। अहिले म गराउँछु क्वेशन के आएको थियो। ल मलाई कसैले एउटा क्वेशन गर्दियो त मेल्टिङ पोइन्ट क्वेशन गर्दियो एउटा मेल्टिङ पोइन्ट क्वेशन गर्दियो है। SO2 CaO SiO2 CO2 ल यो चारवटाको हैन मलाई मेल्टिङ पोइन्टको अर्डर भन मेल्टिङ पोइन्टको डिक्रिजिङ अर्डर भन्नु पर्यो। मलाई त यो चारवटामा 1 2 3 4 सबसे बढी कसको होला 1 2 3 4 हैन सबसे बढी कसको होला भन त
1 2 3 4 सबसे बढी कसको होला 1 2 3 4 सबसे बढी कसको होला सबसे बढी 3 को होला यस भेरी गुड प्रेम खड्का सबसे बढी 3 को होला अरे नेटवर्क स्ट्रक्चर यार 3D जाइन्ट स्ट्रक्चर 3D नेटवर्क सो म सबसे अगाडि लेखिरहेको छु SiO2 ग्रेटर देन रिजन के भन्छु भने त रिजन 3D स्ट्रक्चर ल अब यसपछि कसको पालो होला भने त SiO2 पछि कसको पालो होला स्नेहा रेग्मी हेलो हेलो कोही त घरबाट कसम खाएर हुन्छ म त बोल्दै बोल्दिन ल अमित शाह हजुर सर ल भन SiO2 पछि कसको पालो आउँछ भने त क्याल्सियम अक्साइडको यस उज्जवल पण्डितको आन्सर राइट उज्जवल पण्डितले फेसबुकमा पुरा अर्डर लेखिदिएको छ है थाहा छ अब यसको सी म्युट गरिहाल भाइ CA हो किनभने यो CA भनेको आयनिक कम्पाउन्ड हो अब जुन बाँकी दुईटा छ नि SO2 र CO2 त्यो दुईटै भनेको कोभलेन्ट कम्पाउन्ड हो र कोभलेन्ट कम्पाउन्डमा हामी के हेर्छौँ मोलिकुलर मास कोभलेन्ट कम्पाउन्डमा हामी के हेर्छौँ भने त मोलिकुलर मास अब कसको पालो आउँछ थाहा छ SO2 को त्यसपछि के त CO2 को यहाँ चाहिँ यो सबै के थाहा छ कोभलेन्ट कम्पाउन्ड यो के थाहा छ आयनिक कम्पाउन्ड यो के थाहा छ 3 डाइमेन्सनल स्ट्रक्चर 3D स्ट्रक्चर र इन केस अफ कोभलेन्ट कम्पाउन्ड हामी के हेर्छौँ भ्यान डर वाल फोर्स डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ मास ल भने यो क्वेसन मजा आ गयो फटाफट भन त मैले सबै टाइपको कम्पाउन्डले इन्क्लुड गरिदिएको छु कि मैले यहाँ के गरेको छु सबै टाइपको कम्पाउन्डले के गरिदिएको छु इन्क्लुड गरिदिएको छु अब केही त बोल्नु यार हो कि हैन अब सुन यो जुन कार्बन डाइअक्साइड छ नि CO2 मोक्ष प्राप्ति वाला क्वेशन सुन कार्बन डाइअक्साइड भनेको यस्तो हुन्छ C डबल बन्ड O दिस इज कार्बन डाइअक्साइड है यो चाहिँ कार्बन डाइअक्साइड हो तर यो कार्बनको तल के हुन्छ कार्बन सिलिकन हुन्छ नि हैन कार्बनको ठ्याक्क तल के हुन्छ सिलिकन हुन्छ सो SiO2 को स्ट्रक्चर यो चाहिँ हैन है फेरि Si डबल बन्ड O नो दिस इज नट द स्ट्रक्चर अफ SiO2 IIT मा क्वेशन के आएको थियो थाहा छ SiO2 मा Si bonded with how many oxygen and oxygen bonded with how many silicon भनेर आएको थियो के क्वेशन इन SiO2 को त जाइन्ट स्ट्रक्चर हुन्छ नि त SiO2 मा इन SiO2 each silicon bonded by how many oxygen and each oxygen bonded by how many silicon त्यो क्वेशन गर्नलाई हैन त्यो IIT को क्वेशन गर्नलाई हामीलाई के हुनु पर्यो SiO2 को स्ट्रक्चर थाहा हुनु पर्यो सो म के गरिरा छु SiO2 को स्ट्रक्चर बनाइरा छु हेर त्यो बुकरमा हेरे होला Si oxygen हुन्छ के त्यसपछि फेरि Si हुन्छ के oxygen हुन्छ त्यसपछि फेरि Si हुन्छ के तिमीले पढ्या होला oxygen यहाँ oxygen हुन्छ यहाँ सिलिकन हुन्छ oxygen ल चेक गर दिस इज द स्ट्रक्चर अफ SiO2 यो जाइन्ट स्ट्रक्चर के सेन्चुरी हेर त इच सिलिकन यो सिलिकन हो इच सिलिकन इन SiO2 हैन इच कोही कोहीले भन्छ इन SiO2 कार्बन डाइअक्साइड पढाएको थिए कार्बन डबल बन्ड हो सिलिकन दुईटा अक्सिजन सँग SiO2 पनि Si डबल बन्ड हो यस आन्सर 2 अक्सिजन each silicon bonded by 2 oxygen and each oxygen bonded by 1 silicon no ये ना ये हाँ सेन्चुरी हेर त यो सिलिकन हो सिलिकन each silicon bonded by how many oxygen हेर त 1 oxygen 2 oxygen 3 oxygen 4 oxygen ल भन each oxygen bonded by 1 silicon 2 silicon very important question of IIT यो क्वेशन IIT मा आएको थियो सो मलाई भन्नु यो क्वेशन गर्नलाई हैन यो क्वेशन गर्नलाई you must know the structure हामीलाई स्ट्रक्चर थाहा हुनै पर्छ के नत्र गर्न सक्दैनौं सो लेख त in SiO2 ल भने मजा आके हैन फटाफट भन in SiO2 each silicon bonded with के भन 4 oxygen each silicon bonded with 4 oxygen and each oxygen हैन bonded with के भन 2 silicon each silicon हैन bonded with 4 oxygen and each oxygen bonded with के भन 2 silicon
मजा आयो भने यस गर फटाफट, मजा आयो भने यस गर फटाफट। थाहा छ यो जुन CO2 छ नि, CO2 ध्यान दिएर सुन, यो जुन CO2 छ नि, CO2 र SI2 को कम्पेरिजन गरौँ। यो CO2 भनेको यो फन्टो CO2 भनेको ग्यास हो, यो CO2 भनेको के हो ग्यास, SiO2 के हो थाहा छ सलिड, दिस इज सलिड। थाहा छ CO2 मा पाई बन्ड कतिवटा हुन्छ, पाई बन्ड कतिवटा हुन्छ, दुईटा हुन्छ, यहाँ पाई बन्ड के हुन्छ 0 हुन्छ। थाहा छ यो CO2 के अरे सलिड CO2 लाई, सलिड CO2 लाई के भन्छौं ड्राई आइस पनि भन्छौं, सलिड CO2 लाई के भन्छौं ड्राई आइस पनि भन्छौं। थाहा छ यो SiO2 भने कस्तो सलिड हो, दिस इज कोभलेन्ट सलिड। यो कस्तो सलिड हो भन, अहिले हामी टाइप्स अफ सलिड पढ्ने वाला छौं के, आयनिक सलिड, मेटालिक सलिड, यहाँबाट खुब क्वेशन सोधिरहेको हुन्छ नि, खुब झुकिन्छ स्टुडेन्टहरु के। टाइप्स अफ सलिड भनेको चार किसिमको हुन्छ, आयनिक सलिड, मेटालिक सलिड, कोभलेन्ट सलिड र मोलिकुलर सलिड। क्वेशन सोधिरहेको हुन्छ नि डायमन्ड के हो, कोभलेन्ट सलिड, मोलिकुलर के हो, सबै पुरा क्रिस्टल क्लियर हुन्छ तिमीहरुको के। सो कोभलेन्ट सलिड के भन्छ त, कोभलेन्ट सलिड स्ट्रक्चर कस्तो हुन्छ, 3 डाइमेन्सनल नेटवर्क स्ट्रक्चर, 3 डाइमेन्सनल नेटवर्क स्ट्रक्चर के भन त, 3 डाइमेन्सनल नेटवर्क स्ट्रक्चर। फेरि भन के भन त, 3 डाइमेन्सनल नेटवर्क स्ट्रक्चर। फेरि भन, थाहा छ यो CO2 मा हैन, यो CO2 मा यो कार्बन के हुन्छ sp हाइब्रिडाइज हुन्छ, तर यो SiO2 मा सिलिकन के हुन्छ sp3 हुन्छ। चेक गर त, हेर त यो सिलिकनसँग, हेर त यो सिलिकनसँग चारवटा बन्ड, 1 बन्ड 2 बन्ड 3 बन्ड 4 बन्ड, सो 4 बन्ड नो लोन पेयर, 4 + 0 4, 4 को लागि के हुन्छ sp3, यो पनि इम्पोर्टेन्ट हो। CO2 मा कार्बन बनेको sp हुन्छ, किन डबल बन्ड हुन्छ नि त, यो कार्बन भनेको sp हो, दिस इज sp। तर SiO2 मा हैन, SiO2 मा सिलिकन के हुन्छ sp3 हुन्छ है, sp3 हुन्छ। ल यहाँसम्म बुझा छौ। नेक्स्ट अब 5 मिनेटमा छोडिदिन्छु है, सो डोन्ट वरी। टाइप्स अफ के अरे एउटा क्वेशन गर, CO2 and SiO2 molecule resemble in CO2 and SiO2 molecule हैन, resemble in CO2 and SiO2 molecule resemble in भन्ने यसको आन्सर। यो पनि होमवर्क है, भोलि गरौँला। फिजिकल स्टेट, बी मा पाई बन्ड, सी मा हाइब्रिडाइजेसन, डी मा हैन नेचर अफ अक्साइड, ल भन, CO2 and SiO2 resemble in physical state, pi bond, hybridization, nature of oxide। सबैले आन्सर दिइराछ, बुझ्यौ नि। थाहा छ CO2 मा हाइब्रिडाइजेसन के हुन्छ sp हुन्छ, SiO2 मा सिलिकन के हुन्छ sp3 हुन्छ, pi bond CO2 मा एउटा हुन्छ, उतातिर pi bond हुँदैन। फिजिकल स्टेट CO2 के हो ग्यास हो, यो के हो सलिड हो। नाउ राइट डाउन द मोस्ट इम्पोर्टेन्ट टपिक, टाइप्स अफ सलिड। यो गर्न आधी घण्टा लाग्छ है। टाइप्स अफ सलिड भनेको 4 किसिमको हुन्छ, यो चाहिँ लेक्चर कसैले पनि नछोड्नु है। आयनिक सलिड, मेटालिक सलिड, थर्ड नम्बरमा कोभलेन्ट सलिड। भोलि शनिबार दिउँसो क्लास हुन्न है, हैन। अब राति हुने भयो भने म भोलि बिहान एक दिन त छुट्टी लिनु पर्यो नि हैन। मोलिकुलर सलिड, सो यदि भोलि दिउँसो त हुने चान्सै भएन हैन, यदि राति हुने भयो भने म भोलि बिहान रिफ्रेसर सिरिजमा पोस्ट गरिदिन्छु है। मोलिकुलर सलिड, यहाँ चाहिँ अब हामी के गर्छौं थाहा छ, 1 by 1 स्टडी गर्छौं। आयनिक सलिड, मेटालिक सलिड, कोभलेन्ट सलिड, मोलिकुलर सलिड र सबै एक्जाम्पल्सहरुले डिटेलमा मजाले बुझ्ने हो के। सो दिस मच फर टुडेज लेक्चर। सो मलाई लाग्छ तिमीहरुलाई मैले राम्ररी नै बुझाएको होला जस्तो फिल भइराछ मलाई। मेटालिक के अरे बन्ड स्ट्रेन्थ मेटलमा हैन, के अरे ल्याटिस एनर्जी। सो हेर मैले चाहिँ त्यो पोइन्ट मात्र लेखाएको छैन के, मैले एक्जाम्पल धेरै गराएको छु के। सो एक्जाम्पलबाट हामीलाई के हुन्छ, कन्सेप्ट्स धेरै क्लियर हुन्छ के। सो अब तिमीले क्वेशन गर्यो भने मलाई लाग्छ धेरै क्वेशन्सहरु बन्छ होला, ट्राई गर्नु क्वेशन्सहरु है। सो नेक्स्ट क्लास विल बी द लास्ट क्लास अफ आयनिक कम्पाउन्ड एन्ड देन वी आर गोइङ टु स्टार्ट के भन कोभलेन्ट कम्पाउन्ड। हामी के स्टार्ट गर्छौं, कोभलेन्ट कम्पाउन्ड, ठीक छ।
रेकर्डिङ कहाँ पाइन्छ भनेर यत्रो त एड गरेको छ, रेकर्डिङ कहाँ पाइन्छ? रेकर्डिङको लागि मलाई कल गर्नु है, यदि कसैलाई केही छ भने रेकर्डिङको लागि मलाई कल गर्नु 9801098342 9841498342। ल सबैलाई बाई बाई। राति हाम्रो क्लास हुन्छ, के अरे इलेक्ट्रोकेमिस्ट्री। र इलेक्ट्रोकेमिस्ट्रीमा हामी के पढ्छौँ, इलेक्ट्रोकेमिकल सिरिजसँग रिलेटेड सबै क्वेसन्सहरू डिल गर्छौँ है। सबैलाई बाई बाई।